मध्य प्रदेशको सरकारले खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा दिएको पाँच वर्षभन्दा बढी भइसकेको छ तर किसानले लामो समयदेखि भोग्दै आएको सिंचाइ समस्या अझै समाधान हुन सकेको छैन खेती लगाउने समयमा आकाशे पानी पर्ने क्रम वर्षे घट्दो छ भने किसानका पीडा झन बढ्दो छ जनकपुर धामको लोहनामा सय बिघाभन्दा बढी जग्गामा सिंचित गर्ने उद्देश्यका साथ एक करोड साठी भन्दा बढी रकम खर्चेर दुईवटा डिप बोर्डिङ गाडिएको छ खेतमा सिँचाइ सुविधाका लागि पाँच अघि बोर्डिङ गाडिए पनि किसानहरूले भने अहिलेसम्म आवश्यक प्रतिफल प्राप्त गर्न सकेको छैन केही महिना अघिदेखि बल्ल एउटा सुरु भएको छ भने अर्को सञ्चालनमा नआउँदै मर्मत सम्भार गरिँदैछ मध्य प्रदेशमा कुल पाँच लाख चौहत्तरी हजार तिन सय साठी हेक्टर खेतीयोग्य जग्गा रहे पनि दुई अर्ब तिस करोडभन्दा बढी खर्चेर गाडिएका अधिकांश डिप बोर्डिङ सञ्चालनमै आएको छैन मधेसका आठै जिल्लामा तिन सय तेइसवटा डिप बोर्डिङ गाडिएको भए पनि एक सय त्रिचालिसवटा प्रयोगमा छन् भने एक सय अस्सीवटा अझै सञ्चालन हुन बाँकी छ मर्मल समाहारको आवश्यकता छ तिनीहरूलाई हामीले किसानको माग अनुसार मर्मल समाहार गर्न सकेको छैन किसानको धेरै माग छन् धेरै माग्छन् तर बजेटको सीमितता छ हामीसँग बजेटको सीमितताको कारणले गर्दाखेरि हामीले त्यो अनुसारको गर्नै सकेको छैन मध्य प्रदेशको मुख्य आम्दानीको स्रोत कृषि रहेकाले सङ्घ प्रदेश र स्थानीय सरकारले पनि कृषि उपज बढाउन पहिलो प्राथमिकता राखेको छ तर ठुलो धनराशि खर्चेर गाडिएका यस्ता बोर्डिङ सञ्चालनमा ल्याउन प्रदेश सरकारले न्यून बजेट छुट्याएको छ यसलाई सञ्चालनमा ल्याएर सिँचाइको व्यवस्था मिलाउन यो सरकारको प्रथम तर छन्को लागि अलिकति बजेट कम परिरहेछ सिन्चाइ प्रयोजनका लागि एउटा बोर्डिङ सञ्चालनमा ल्याउन डिप ट्युबवेल घर तथा ट्याङ्की भूमिगत पाइपलाइन विद्युतीकरण ट्रान्सफर्मर लगायतका आवश्यक पर्छ तर कतिपय स्थानमा सञ्चालनमा नआउँदै ट्रान्सफर्मर चोरी भएका छन् सोह्र गतिको राति बाह्र एक बजे राति कति बजे राति चोरी गर्यो त्यो पुलिसले भन्छ म त साढे एघार बजेतिर उठेतिर थिएँ तर हामीलाई केही थाहा भएन बाह्र बजेपछि चाहिँ चोरी भएको हो कुनै बेला मध्य प्रदेश अन्भण्डारको रूपमा रहे पनि सिँचाइ अभावमा किसानहरू आवश्यक प्रतिफल लिन नसकेपछि परनिर्भरता बढ्दै गएको छ मलखाद उन्नत बिउ बजारीकरण र सिँचाइको उचित व्यवस्थापन नहुँदा यहाँका किसानले उर्वर खेतबारी बाँझै राख्नुपर्ने समस्या बढ्दो छ सुखा खरेडीको क्रम बढ्दो छ सिँचाइको अवस्था यस्तै छ अब त कमी कमजोरी सुधार गर्ने कि कान्तिपुर समाचारका लागि क्यामरामा वृक्षेश यादवका साथ अनिल मिश्र लोहना जनकपुरधाम धनुषा